एवं नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तरङ्ग जगतको वृत्ति र त्यसबाट पार्ने मनका चित्त वृत्ति र त्यो वृत्तिहरू कति अशान्त हुँदा रहेछन् र त्यसैबाट हाम्रो जीवनमाथि त्यो सफलता र असफलताहरू अर्थात् शरीर स्वस्थ र अस्वस्थ यी इत्यादि ती जोडिएर आएका हुँदा रहेछन्। अनेक प्रकारका भाववृत्तिहरू हाम्रो चित्तमा छ र त्यो चित्त वृत्तिका अनेक प्रकारका वृत्तिहरूमा जब हामी त्यहाँ गएर डुब्न थाल्छौँ, त्यतापट्टि आकर्षित हुन्छौँ, त्यतापट्टि आसक्ति हुन्छौँ र त्यो आसक्ति दिने ती बहिरङ्ग वृत्ति बाहिर जगतको त्यो आधारभूत कुरा स्वार्थहरू, संकीर्णताहरू, इच्छा आकांक्षा महत्ताहरू आदि इत्यादि थिए र ती चिज हुँदाखेरि हाम्रो जीवनमा कति ठुलो सकारात्मक अर्थात् नकारात्मक प्रभावहरू परिरहेका हुँदा रहेछन्। यी चिजहरू हामीलाई बोधै हुँदैन। यी चिजहरू जब हाम्रो जीवनमा अनायास कहाँबाट आइरहेको छ? जीव आलस्य छ, मन दिक्क छ, सोचेका कर्महरू, सोचेका कामहरू पूरा भइरहेका छैनन्, समय अनुकूल छ, इच्छा र आकांक्षाहरू त्यतिकै बसिरहेका छन्, कुनै उज्यालो देखिरहेको छैन जीवनमा। यो एक स्थानबाट चाहिँ मैले यहाँबाट त्यसलाई यसरी चाहिँ म कर्म सिद्धिहरू अथवा सफलता प्राप्त गर्छु भन्ने त्यो भेग पाउन सकिएको छैन। बडा उल्झन छ जीवन, अलमल्ल छ जीवन र त्यसले ल्याएको त्यो अशान्ति, त्यसले ल्याएको त्यो व्याग्रता र त्यसले ल्याएको त्यो डिप्रेसन आदि इत्यादि के थियो र त्यो कहाँबाट प्रभावित भइरहेको थियो? जीवनमा अत्यन्तै महत्त्वाकांक्षा राखेर हामी कर्महरू गर्छौँ। एक दिन गएर त्यसमा पनि हाम्रो ती विरक्त अर्थात् त्यसबाट पनि हामी वाक्क दिक्क हुन थाल्छौँ। त्यो वाक्क दिक्क, त्यो नैराश्यता आदिले चाहिँ हाम्रो जीवनमा कस्तो प्रकारको प्रभाव पार्दो रहेछ, जसले हामीलाई अब त्यस विषयपट्टि आसक्तिबाट विमुख गराइदिएको छ। त्यो आसक्ति छैन त्यस कर्मपट्टि। अब विरक्त छ। यस्तो प्रकारका परिदृश्यहरू के छ त भने समयानुकूल छ अथवा समय अनुसार छ नि। यो चाहिँ के छ त भन्दाखेरि समय नि बलवान भएको हुनाले समयबाट प्रदत्त यो बहिरङ्ग वृत्ति हो र यस्ता बहिरङ्ग वृत्तिलाई कसरी त्यो अन्तस्करणमा हामीले त्यसको व्यवस्थापन गर्न सक्छौँ आदि इत्यादिको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र त्यस कारणले गर्दा आजको विषयवस्तु के रहेको छ भनेदेखि ध्यान र मनको त्यो शान्ति। यहाँहरूलाई निवेदन गर्दै आइरहेको छु त्यो ध्यान हो अर्थात् त्यो संयम। त्यहाँबाट नि त्यो मनको स्थिति र परिस्थितिहरूलाई हामीले बोध गर्न सक्छौँ। पहिला त्यसको लागि चाहिँ के छ त भन्दाखेरि हामी त्यो ध्यानको शरणमा जानु पर्यो। अब ध्यानको शरणमा जाँदा कसरी ती आसनहरूमा बस्ने, कस्ता प्रकारका आसनहरू हामीलाई आवश्यकता पर्छ? यहाँ के भनिन्छ त भन्दाखेरि सिद्धासन, सुखासन, वज्रासन अर्थात् पद्मासन। कुनै एक आसन, जुन आसन तपाईको सिद्धि भएको छ त्यो आसनमा तपाईँ बसेर, जुन आसनमा सजिलोसँग घन्टौँ बस्न सक्नुहुन्छ र त्यो आसन सिद्धि भएन भने
पनि के छ त भन्दाखेरि यहाँ ध्यानको अवस्था लाग्नेवाला छैन। कुनै एक आसनलाई हामी यति समातेर बस्छौँ, अब त्यो आसनमा बस्दाखेरि खुट्टा दुख्न थाल्यो, अब त्यहाँ ध्यान भङ्ग भयो, मन एकाग्रतामा परिणत हुन सकेन। एउटा पाटो यो छ भने अर्को पाटो के छ त भन्दाखेरि ध्यानमा बस्यौँ, मन अत्यन्त अस्थिर छ, मन शान्ति छैन, बडा अशान्ति छ, मनमा अनेक प्रकारका भावहरू खेलिरहेका छन्, अनेक प्रकारका विषम अर्थात् सहज जुनसुकै स्थितिका ती भावहरू आइरहेका छन्। इच्छा र आकांक्षा महत्ताहरूले हामीलाई आकर्षित गरिदिरहेको छ। मन थिर छैन यहाँ। अब त्यस्तो अवस्थामा पनि त्यो ध्यान लगाउन सकिँदैन। अब तेस्रो के छ त भने सिधा मेरुदण्डलाई सिधा भएर बस्न पर्दछ। यदि हामी सिधा बस्न सकेनौँ भने पनि त्यो ध्यान ठिकसँग लाग्दैन र त्यो ध्यान लगाउन सकिँदैन। यी चारवटा पूर्वाधारहरू हामी तयार गरिसकेपछि अब यहाँ विशेष ध्यान दिनुपर्ने के छ त भन्दाखेरि यहाँहरूलाई निवेदन गर्दै आइरहेको छु, त्यो सुषुप्ना नाडी, चन्द्र नाडी र सूर्य नाडीको बारेमा त हामी जब बोध गर्छौँ र सुषुप्ना नाडीलाई ती सक्रिय बनाउन जान्नुपर्छ। जस्तो ती उदाहरणको लागि ती नाकको टुप्पोबाट ती सास गइरहेछ अथवा दायाँ नाक र बायाँ नाक बन्द अवस्थाको जस्तो छ, तर बन्द हुँदैन, सूक्ष्म रूपले त्यहाँ प्राणवायुहरू सञ्चालन भइरहेका छन् र हुन्छन्। अब त्यस्तो अवस्थामा ती तेस्रो नाडी सुषुप्ना नाडी जागृत गरेर त्यहाँ अब आज्ञा चक्रमा तपाईँले ठोकाइदिन थाल्नुहुन्छ भनेदेखि अब त्यसले यतिवटा 5वटा पूर्वाधारहरू तपाईँले तयार गरिसकेपछि मात्र अब ध्यानमा बस्न योग्य हुनुभयो। अब ध्यान लाग्ने त बाँकी नै छ। अब त्यसरी नियमित रूपले यहाँले साधना गर्दै जानुभयो भनेदेखि अब अनन्त गत एक दिन गएर त्यो आज्ञा चक्रमा दिव्य आनन्दको अनुभूति हुन थाल्छ र प्राणवायु ऊर्ध्वगमन जान लागेको जस्तो बोध हुन्छ। अङ्ग प्रत्यङ्गहरू अनायास हलचल हुन्छन् र शरीरमा कमिला हिँडेको जस्तो ती विभिन्न ठाउँमा त्यस्तो आभास हुन थाल्छ। त्यो उमङ्ग हुन्छ र कुनै चिजलाई हामीले खिचिरहेका छौँ अथवा कुनै चिज हामीपट्टि आकर्षित भइरहेको छ, कुनै चिजले हामीलाई ती तान्दैछ आदि इत्यादि, यस्तो प्रकारको तपाईँको त्यहाँ अनुभूतिहरू हुन्छ। जब यसरी त्यो ध्यान अब हामी लगायौँ भनेदेखि बल्ल अब त्यो ध्यान लाग्ने अवस्था छ। अब ध्यान लागेपछि के हुन्छ त महाराज भन्दाखेरि यहाँदेखि के हुन्छ, मनको शान्ति प्राप्त हुन्छ। त्यो ध्यानद्वारा नै हाम्रा यी अनेक प्रकारका विषम परिस्थितिहरू र हाम्रा अस्थिरताहरू, हाम्रा चञ्चल स्वभावहरू, हामी भित्र भएका अनेक प्रकारका वृत्तिहरू, त्यसलाई ती संयमित गर्न सक्छौँ। अरू उपाय छ त भन्दाखेरि अरू उपाय छैन। त यो अगाडि ती हामीले ती हाम्रो जीवनमा ती के गर्न पर्यो त भन्दाखेरि आहार शुद्ध, विहार शुद्ध, विचार शुद्ध, व्यवहार शुद्ध, चार चिजलाई शुद्ध राख्नुपर्छ। यो चिज शुद्धता र यहाँ ध्यान दिन्छौँ र कति मात्रामा कुन समयमा भोजन लिन्छौँ। यदि योग साधकहरूले भोजनको चयन गर्न सकेन भने योगमा पनि लाभ प्राप्त गर्न सकिँदैन। योग साधकहरूको लागि त्यस्तै प्रकारको भोजन चयन गरिएको छ। कस्तो प्रकारको त भन्दाखेरि जस्तो बदामको तपाईँको त्यो पिसेर बनाएको फलफुलहरू, दुधहरू, सात्विकी भोजन, सलादहरू जो कि सुपाच्य होस्, रेसादार फाइबरयुक्त भोजनहरू हुन्, ती चिजलाई चयन गर्नुपर्छ र त्यसको मात्राको बारेमा नै हामी जानकारी हुनुपर्छ। यहाँ अधिक भोजन गरेर योग साधना गर्न सकिँदैन।
जे पाए त्यही भोजन गरेर योग साधना गर्न सकिँदैन। त्यो दिव्य योगको बारेमा म बताउँदैछु। सामान्य त्यही आसन प्राणायामहरू मानिस गर्छन्, त्यो बहिरङ्ग वृत्ति भएको हुनाले गर्दा त्यहाँ पनि नियमहरू माग्छ। तर यदा कदा ती नियमहरू पालना नगर्दा पनि शरीरमा स्फूर्ति जोस जाँगर भरिदिने भएको हुनाले केही हदसम्ममा भए पनि त्यहाँसम्मलाई अब ठिक भनौँ कि बेठिक भनौँ त्यहाँसम्म काम चलाउ हुन सक्छ। तर यहाँ त्यो ध्यानको र ध्यानलाई लगाउने अवस्थिति जुन मनमा दृढ सङ्कल्प छ साधकहरूको भनेदेखि ती साधकहरूले मैले माथि बताएको अनुसारका यी नियम र आचरणहरूमा बस्नुपर्छ। र त्यसरी अब जब चाहिँ हामी ती ध्यानमा बस्छौँ, अब त्यो के छ त भन्दाखेरि भित्रबाट कुनै एक शक्तिले आकर्षित गरिदिए जस्तो भित्रै हामी गएको जस्तो अनुभूति हुन थाल्छ। कुनै दिव्य शक्ति प्रकट भइरहेको जस्तो अनुभूति हुन थाल्छ र दिव्य आनन्दको अनुभूति हुन थाल्छ। बडा ध्यानमा बसिरहँ त्यसपट्टिको ठुलो आकर्षण हुन्छ। चित्त असाध्यै शान्त भएको छन्, दिव्य अनुभवहरू अनुभूतिहरू हुन थालेको छ। मन उमङ्ग प्रसन्न भएका छन्। अनेक प्रकारका तपाईका वृत्तिहरू शान्त भएका छन्। अब त्यस्तो अवस्थामा तपाईँ के हुनुहुन्छ भन्दाखेरि एउटा प्रतिभावान व्यक्ति हुन पुग्नुहुन्छ। अब तपाईका सबै वृत्तिहरू शान्त भएका छन्। तपाईँ शान्त युतमा परिणत भइसक्नुभयो र त्यो मनमा तपाईको शान्ति प्रकट भएको छ। सानातिना कुराले तपाईलाई हलचल गर्नेवाला छैन। ठुल्ठुला विषम परिस्थिति आए पनि मन तपाईको थिर र शान्त छ। त्यो द्रष्टा र साक्षी भावले हेर्न थाल्नुहुन्छ। यस्तो प्रकारको परिस्थिति जब तपाईमा अब आयो भने मात्र तपाईले चाहिँ अब मेरो बिस्तारी ध्यानपट्टि आकर्षण हुँदैछ अथवा ध्यान लाग्दैछ भनेर बोध गर्नु होला। होइन भनेदेखि ध्यानमा बस्यो, एकछिन जिउ हल्का भएको, मनका अलिकता वृत्ति शान्त भएको, अलि मनमा शान्ति पाएको जस्तो, यी सबै अवस्था के हो त भन्दाखेरि ध्यानको पूर्ववत अवस्था हुन्। त्यतापट्टि तपाईलाई आकर्षित गरिदिनको लागि यस्ता परिस्थितिहरू पनि सुरुमा र त्यो ध्यानमा जाने बित्तिकै देखा पर्न थाल्छ। बडा यसको अद्भुत आकर्षण छ। त जो मान्छे सुरुमा ध्यानमा बस्नुहुन्छ उहाँलाई विश्वास हुँदैन कि ध्यानबाट यति शक्ति, यस्तो प्रकारको बदलाव, यस्तो प्रकारको परिणामहरू परिवर्तनहरू हुन्छ भनेर विश्वास गर्न बडा कठिन हुन्छ। 1-2 वर्षको साधनापछि जब गहिरो ध्यानमा तपाईँ लाग्न थाल्नुहुन्छ तब स्वत बोध हुन्छ र त्यो ध्यानबाट के चिजहरू तपाईले प्राप्त गरिरहनु भएको थियो स्वत ज्ञान हुन थाल्छ। ध्यानको यस्तो प्रकारको अद्भुत शक्ति छ र त्यही शक्तिद्वारा मनलाई चाहिँ शान्ति अर्थात् त्यो निर्माण उन्मुख हुन सक्छ। त त्यही निर्माणयुक्त व्यक्तिले के छ त भने सर्वत्र जहाँ जान्छ त्यो व्यक्ति नै योग्य हो। योग्यताको यहाँ कसी बताइदिनुहुन्छ। त त्यसै गरी पतञ्जलि के भन्नुहुन्छ त नि ध्यान हेयस्तद्वृत्तय साधना पाद 11औं श्लोक। ध्यानद्वारा नै सम्पूर्ण वृत्तिहरू अर्थात् नकारात्मक वृत्तिहरूलाई तपाईले त्याग गर्न सक्नुहुन्छ। तद्वृत्तय त्यो तपाईभित्र भएको वृत्तिहरू र त्यो ध्यानबाट नै त्यो योग्यता प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् कति सुन्दर छ। त्यो योग्यता चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ त भन्दाखेरि तपाईको जीवनमा त्यो संयमित र शान्तपन छ कि छैन, त्यो धैर्यता छ कि छैन। विषमभन्दा विषम, जटिलभन्दा जटिल परिस्थितिलाई पनि तपाईले चाहिँ शान्त भएर त्यसलाई चाहिँ धैर्य धारणा गरेर त्यो द्रष्टा र साक्षी भाव भएर
त्यो परिस्थितिलाई तिमी बुझ्ने कोसिस गर्न सक्ने योग्यता छ कि छैन? सत्य र तथ्यको आधार खोज गर्ने त्यो सामर्थ्य तपाईसँग छ कि छैन? अर्थात् हामीभित्र त्यो आउँछ कि आउँदैन? सही र सत्य, तथ्य र प्रमाणहरू आदि इत्यादिमाथि जब तपाईले त्यसपट्टि जिज्ञासु भएर खोज गर्नुहुन्छ र तथ्य र सत्यलाई तपाईले पत्ता लगाएर अब अभिव्यक्ति दिनुहुन्छ, अर्थात् अब कर्म गर्नुहुन्छ भने त्यो चाहिँ शक्तिशाली हुन्छ है। नत्र हचुवाको तालले, मनगणन्ते तालले मनमा जे आयो त्यही बोल्दै हिँड्ने, अरूलाई हेय गर्ने, अरूको तिरस्कार गर्ने, अरूलाई होच्याउने, अरूलाई निन्दा गर्ने, यी सबै के पर्छ त भने हिंसादी कर्मभित्र पर्छ। यी हिंसादी कर्मबाट न उसले आफ्नो जीवनलाई उत्थान गर्न सक्छ, न समाजलाई बाटो देखाउन सक्छ। बडा सुन्दर प्रसङ्ग छ। त त्यो के हुन्छ त भन्दाखेरि यदि यसरी चाहिँ हामीले त्यसलाई चाहिँ बुझौँ र त्यो ध्यानको शरणमा गयौँ र ध्यानलाई पहिला परिष्कृत गरौँ, ध्यान लगाउन सिकौँ, अब त्यहाँबाट तपाईँको चाहिँ के छ त भन्दाखेरि अन्तरङ्ग जगतको त्यो वृत्तिहरूलाई चाहिँ अब तपाईँ शान्त बनाउन सक्नुहुन्छ। अब त्यो भएपछि के हुन्छ त भन्दाखेरि तपाईँको त्यो अनेक प्रकारका रोग व्याधिहरू जति थिए, अर्थात् यसलाई यसरी पनि बुझौँ, तपाईँको शरीरमा भएको विषम परिस्थितिहरू जस्तो हर्मोन गडबडीहरू, आजभोलि हर्मोन डिसब्यालेन्स भन्ने चलन छ, ती चिजहरू नि अनायास अब लयबद्ध हुन थाल्छन् अथवा ठिक ठाउँमा आउन थाल्छ र तपाईँमा त्यो अद्भुत एक प्रकारको शान्ति प्रकट हुन थालेको छ। त्यसको महसुस गर्न थाल्नु भएको छ। अब त्यसैबाट तपाईँलाई अथाह ऊर्जाहरू प्राप्त हुन थालेको छ। अब तपाईँको मन मस्तिष्क दिमागहरू तीक्ष्ण भएर गएका छन्। नबोलिकन धेरै कुरा बुझ्नुहुन्छ र कसैले अलिकता बोल्दैमा तपाईँले धेरै कुरा बुझिसक्नुहुन्छ। त्यो प्रकारको चाहिँ के छ त भन्दाखेरि योग्यता चाहिँ केले दिन्छ त भन्दा ध्यानले दिन्छ भनेर पतञ्जलि चाहिँ आफ्नो साधना पाद 11 श्लोक ध्यान हेयस्तद्वृत्तयः, मैले यसलाई फेरि दोहोऱ्याएँ, यसरी भन्नुहुन्छ। यस्तो प्रकारको त्यो शक्ति छ, त्यसलाई हाम्रो जीवनमा बुझ्नुपर्छ। धेरै मानिसहरू आज संसारभरिका मानिसहरू त्यो ध्यानपट्टि आकर्षित छन् र संसार अब त कुनै समयमा मलाई यस्तो लाग्छ ध्यान बिनाको जीवन परिकल्पना गर्न छोडिदिन्छन् मानवहरूले। त्यो दिन कति सुन्दर हुँदो हो, त्यो दिन कति सचेत मानिसहरू र संयमित मानिसहरू हुँदा हुने यो धराधाममा। जुन दिन यो संसारमा ध्यानले आफ्नो सत्ता कायम गर्न सक्यो, त्यही दिनदेखि यो धराधाम असाध्यै सुन्दर हुनेछ। यो धराधाममा असाध्यै शान्ति प्रकट हुनेछ, शान्ति प्राप्ति हुनेछ। सब आफ्ना जिम्मेवारीपट्टि बोध, कर्तव्यपट्टि बोध, सजग र सचेत मानिसहरू हुनेछन् र त्यो दिनको तपाईँ परिकल्पना गर्नुहोस् कति सुन्दरमय क्षण त्यो ल्याइदिनेवाला छ यसले। तर संसारका सबै मानिसहरू त्यतातिर आकर्षित हुनु पर्यो। त्यो साधना, त्यो गहिराई, त्यो शक्तिलाई बोध गर्नु पर्यो। त्यहाँबाट नि त्यो व्यक्तिको जीवनबाट शान्ति हुँदै क्षेत्रबाट देश देशबाट विश्व शान्तिको परिकल्पना गर्न सकिन्छ। त्यो ध्यान नै हो। यदि यो बाहेक अन्न वृत्तिको बसमा परेर अहङ्कार गर्ने आदि इत्यादि जुन संसारमा बनाइएका अत्यन्त घातक हतियार प्रयोग गरेर कसैमाथि दमन विनाश आदि इत्यादि गरेर शान्ति प्रकट गर्छु र मेरा लक्ष्यहरू पुरा म गर्छु, मैले भन्न लागेको कुरा म मनाउँछु, अर्थात् मेरो इसारामा चल्ने छन् यो संसार, म जे भन्छु त्यही हुनेवाला छ, यस्ता भ्रम यो संसारका कसैले पनि नलिँदा हुन्छ। यो भ्रम मात्रै हो।
यसले त झन् आक्रोश, वैरभाव, राग दोषहरू बढाएर अझ अशान्त त बलेको आगोमा घिउ थप्ने काम गर्छ। यसको बोध हुन र यसको शक्ति बारेमा अब जागृत विभिन्न गोष्ठी, सेमिनार आदि इत्यादि गरेर मान्छेलाई सचेतना त्यो बढाउन पर्ने त्यो आवश्यकता भइसक्यो, त्यो संसारभरि नै आवश्यकता भइसक्यो। अब यो बिना यो धरतीमा त्यो शान्ति कायम गर्न सकिँदैन। बडा सुन्दर कुरा। त यो चिजलाई हाम्रा ती पूर्व साधकहरू अर्थात् पूर्व ऋषि महर्षिहरू, गौतम बुद्धहरू अर्थात् सिद्ध साधकहरू, महापुरुषहरूले पनि पटक पटक यसलाई निवेदन गर्दै आइरहनु भएको थियो र आज पुनः त्यसैलाई हामी निवेदन गर्न चाहन्छौँ। यही नै एउटा शान्तिको मार्ग थियो। यो शान्तिको मार्गलाई जति छिटो तपाईँ हामीले बोध गर्न सक्छौँ त्यति नै हाम्रो जीवनमा त्यो शान्ति र त्यो धैर्यता अर्थात् यसले यतिसम्म भनिएको छ कि त्यो विवेक पनि तपाईँको यसले शुद्धता ल्याइदिन्छ विवेकमा पनि, र तपाईँले जे सोच्नुहुन्छ त्यो असाध्यै प्रभावशाली हुनेछ र तपाईँले सोचेर गरेका कुराहरू असाध्यै शक्तिशाली हुनेछ। यस्तो प्रकारको यसको शक्ति छ है। यतातिर तपाईँहरूको ध्यान जाओस्। बडा सुन्दर, बडा मिठो, एकदम छोटो शब्दमा पतञ्जलिले व्याख्या गर्नुभयो। र त्यो चाहिँ के छ त भन्दाखेरि चित्तमा बसेका अनेक प्रकारका क्लेश स्थिति छ। विवेक ख्याति रूप जुन शक्तिद्वारा नै हटाउन सकिन्छ है, त्यो अनेक प्रकारका क्लेश आदिहरू, वासनाहरू, राग द्वेष ईर्ष्या वितृष्णा अहिष्णुता आदि इत्यादि प्रकारका हामी भित्र ती वृत्तिहरू छन्। त्यो वृत्तिलाई चाहिँ यदि व्यवस्था गर्ने कुनै उपाय हो, त्यो साधना कला हो भनेदेखि त्यो हो ध्यान। र ध्यानबाट बिस्तारै तपाईँको समाधितिर आकर्षित गरिदिन्छ। समाधिको पूर्ववत अवस्था नै ध्यान हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ। ध्यानको केही समयको साधनापछि स्वतः समाधि अनायास तपाईँको जीवनमा आइदिन्छ। त्यसपछि तपाईँका अनेक प्रकारका विक्षिप्त चित्तहरू एकदम थिर भएर आउनेछ र त्यो दिव्य आनन्द, त्यो सुख शान्ति आनन्दको बोध हुन थाल्छ। यस्तो प्रकारको त्यो दिव्य शक्ति छ। त्यतातिर सबै मानवहरूको ध्यान जाओस्। बडा सुन्दर प्रसङ्ग। र त्यसै गरी 12औं श्लोकमा के भन्नुहुन्छ त भन्दा क्लेश मूल कर्माशयो दृष्टा दृश्य जन्म वेदनीय। बडा सुन्दर। क्लेश नै सकाम कर्मको कारण नै हो। अर्थात् हामी कुनै कर्मको र त्यो कर्मको परिणाम र त्यो सफलतापट्टिको जब हामी इच्छाकांक्षु अर्थात् चाहना राख्छौँ, त्यो नै क्लेश, त्यस्ता चाहनाले चाहिँ क्लेश जन्माइदिन्छ। अब त्यसलाई चाहनै नराख्ने हो त बडा दुविधा छ। चाहनै नराख्न भन्न खोजिएको होइन, तर यस्तो प्रकारको अज्ञानतावश कुनै कर्महरू हामी चाहना राख्छौँ भनेदेखि त्यसले नि के जन्माउँछ भन्दाखेरि मनभित्र क्लेश आदि कर्महरू जन्माइदिन्छ। यस्तो प्रकारको त्यो परिदृश्य छ। अनेक प्रकारका राग द्वेषहरू, घृणाहरू, अहङ्कार वृत्तिहरू जन्माइदिन्छ। त्यो नि क्लेश भएर बसेको छ र जसको वासना मनुष्यलाई चाहिँ संसार चक्रमा उल्झाइ नै रहिरहन्छ। हेर्नुहोस् त, यस्ता प्रकारका जुन हाम्रा मतलब नै सकाम कर्महरू जुन गर्न खोज्छौँ, त्यो कर्म गर्दैखेरि त्यहाँ एउटा प्रकारको सचेत के राख्न पर्ने भयो त भन्दाखेरि कुनै कर्म गर्ने बित्तिकै त्यो के छ भने अर्थोपार्जन अर्थात् मान सम्मान आदि इत्यादि जोडिएर आउँछ। त्यसपट्टि सजग बन है।
यदि कुनै कर्म गर्छौ भनेदेखि त्यतापट्टि तिमी सजग र संयमित हुन सकिनौ भनेदेखि अब मनभित्रका ती वासनाबाट घृणा राग द्वेष आदि इत्यादि ती जन्म हुनेवाला छन् र त्यसैले के छ त भन्दाखेरि हामीलाई अशान्त बनाइदिन्छ हाम्रो जीवनमा। त्यसैले नि त्यो उल्झनै उल्झन हाम्रो दिनचर्यामा त्यो चाहिँ असाध्यै चेकबार जस्तो भएर त्यो दिव्य स्वरूप, त्यो चैतन्य स्वरूप, त्यो दिव्य ज्ञानलाई ती अर्थात् हामीसँग भएको त्यो क्षमतालाई चाहिँ यसले रोकिदिनेवाला छ। यसरी जीवन ती अस्तव्यस्त हुँदै जानेवाला छन्। त्यस कारणले गर्दा हे मानव हो मेरा जसले यी बाणी सुनिरहने भएको छ, जति सक्दो छिटो त्यो ध्यानको क्लास लिनुहोस् र ध्यानपट्टि तपाईँहरूको आकर्षण होस्। सुरुमा 5, 10, 15 मिनट जसरी हुन्छ त्यो ध्यानमा कम्तीमा आधा घण्टा त्यो प्रत्येक दिन ध्यानको साधना होस् भन्दै आजका मेरा यी बाणीहरू यी विश्राम लिने चाहिँ हरिओम तत्सत तत्सत तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शांति शांति शांति।